र आदरणीय दर्शकबिन हाम्रो आजको पहिलो खेलाडीहरू गाङभित्र प्रवेश गरिरहनु भएको छ। जोरदार तालीले स्वागत गर्नको लागि अनुरोध गर्दछु। आदरणीय दर्शकबिन आजको हाम्रो पहिलो खेल लगातार सुचारू हुन गइरहेको छ र हामी आयोजक बीका खेलाडी साथीहरूलाई निलो जर्सीमा देखिबसेको छौँ भने नमुना युवा क्लब शुक्रबारका खेलाडी प्लेयरहरूलाई सेतो जर्सीमा देखिबसेको छौँ। हामी खेल सुरु हुन लागिरहेको देख्छौँ। यति बेला खेल मैदानमा आजको पहिलो खेल जुन आयोजक दिवसे नमुना युवा क्लब बिच हुन लागिरहेको हामी देख्छौँ। खेल प्रारम्भ भइसकेको छ। आदरणीय दर्शकबिन आजको यस पहिलो खेलको पहिलो हाफको हामी प्रारम्भिक चरणमा छौँ। यति बेला भर्खरै खेलको सुरुवात भएको हामी देख्दछौँ। यति बेला खेल मैदानमा हामी यस खेल मैदानको उत्तरी पोलमा मौका पाउने प्रयासमा आउट गरेका छन् आजको किपिङ रमेश गिरी। केही एक्सिडेन्ट भएको पनि हामी देख्दथ्यौँ। खेल मैदानको उत्तरी पोलमा हामी आजको टिमलाई देख्दछौँ भने खेल मैदानको दक्षिणी पोलमा हामी नमुना युवा क्लबका प्लेयरलाई देख्छौँ। आदरणीय दर्शकबिन र निलो जर्सीमा हामी आज बीका प्लेयरलाई देख्छौँ भने सेतो जर्सीमा हामी नमुना युवा क्लब माइनको 4 का खेलाडीलाई देख्दछौँ। हामी आजको यस खेलको प्रारम्भिक पहिलो हाफमा छौँ, प्रारम्भिक चरणमा छौँ। खेलको सुरुवाती घडीमा छौँ यति बेला र खेलको यस सुरुवाती समयमा दुवै टिम आफ्नो टिमलाई विजयी बनाउनको निम्ति खेलमा प्रयासरत देख्छौँ हामी। आदरणीय दर्शकबिन मौका बनाउने प्रयासमा थिए नमुना युवा क्लब शुक्रबारका प्लेयर। दर्शकबिन यति बेला आजको खेल मेरो नेपाल टिभी तथा डिजिटल टिभी नेपालद्वारा प्रत्यक्ष प्रसारण भइरहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। यति बेला हामी आदरणीय दर्शकबिन आजको पहिलो खेल नमुना युवा क्लबका प्लेयर यहाँनिर मौका बनाउने प्रयासमा देख्छौँ हामी खेल मैदानमा। यति बेला नमुनाकै कन्ट्रोलमा बल तर विफल बनाइदिएका छन् बीका प्लेयरले। आज बीका प्लेयर बल अगाडि बढाउने क्रममा देख्छौँ हामी यति बेला के फलको विसर बजेको छ र फलफल प्रहार गर्ने मौका नमुना युवा क्लबका प्लेयरलाई हामी देख्छौँ यति बेला।
भेरू नेपाल टिभी तथा डिजिटल टिभी नेपालद्वारा प्रत्यक्ष प्रसारण भइरहेको कुरा हामी तपाईँलाई जानकारी गराउन चाहन्छु। यति बेला दुवै टिमले आफ्नो टिमलाई अग्रस्थानमा पुर्याउनको निम्ति खेल मैदानमा सङ्घर्षरत अवस्थामा देख्छौँ आदरणीय दर्शकले। कर्नरबाट प्रहार गर्ने मौका मिलेको छ नमुना युवा क्लब शुक्रबारेलाई। देख्दैछौँ खेल मैदानमा शुक्रबारका प्लेयर नार्बल गर्ने तयारीमा रञ्जन श्रेष्ठ। रञ्जन श्रेष्ठको प्रहार आफ्नो टार्गेटभन्दा बाहिरको हामी देख्दछौँ दर्शकले। मौका बनाउने सक्ने सम्भावना हामी यहाँ देख्दछौँ आज टिमको निम्ति सम्भावित प्रयास थियो अर्जुन लकान्द्रीको, तर हामी त्यहाँनिर असफल भएको देख्छौँ दर्शकबिन। युट्युब च्यानल मेरो नेपाल टिभी तथा डिजिटल टिभीद्वारा प्रत्यक्ष प्रसारण भइरहेको यो आजको पहिलो खेल नमुना युवा क्लब भर्सेस आज बी बीच भइरहेको खेल हामी प्रत्यक्ष रूपमा हेरिरहेछौँ आदरणीय दर्शकबिन। प्रयासरत देखिन्छ त्यहाँ आजक बीका प्लेयर र आफ्नो टिमलाई रक्षा गर्दै थिए त्यहाँनिर नमुना युवा क्लबका प्लेयर। आउटबल थ्रो गर्ने मौका आजक बीलाई, आजक बीका प्लेयर आउटबल थ्रो गर्दै हामी त्यहाँ देख्दछौँ दर्शकबिन। हामी त्यहाँ बल आउट गरिदिन छौँ र आउटबल थ्रो गर्ने मौका मिलेको छ आजका प्लेयरलाई। कमल लकान्द्रे आउटबल थ्रो गर्दै हामी खेलको पहिलो हाफमा छौँ। पहिलो हाफको प्रारम्भिक चरणमा छौँ दर्शकबिन। दुवै टिम खेल मैदानमा सङ्घर्षरत देख्छौँ हामी यति बेला चाहिँ कि फल भइरहेछ र फलमा प्रहार गर्ने मौका आज बीलाई हामी देख्छौँ यति बेला। आज बीको निम्ति एउटा मौका बन्न सक्छ गोल गर्नको निम्ति। बलमा प्रहार गर्ने तयारीमा देख्छौँ हामी आज बीका प्लेयर। अनि निलो जर्सीमा आजको टिमलाई देख्छौँ भने सेतो जर्सीमा हामी नमुना युवा क्लब शुक्रबारका प्लेयरलाई देख्छौँ दर्शकबिन। मौका बन्न सक्छ आजको निम्ति। आजको कन्ट्रोलमा बल हामी देख्छौँ प्रयासरत थिए आजका प्लेयर, तर हामी त्यहाँ विफल भएको देख्छौँ दर्शकबिन। नमुनाको कन्ट्रोलमा बल नमुना मौका पाउने प्रयासमा यहाँ थिए नमुनाको टिम, तर विफल बनाइदिएका छन् आजको टिमले। आउटबल थ्रो गर्ने मौका फेरि पनि आजकलाई आजको प्लेयर हामी देख्दछौँ दर्शक कमल लकान्द्रे आउटबल थ्रो गर्दै।
हामी खेलको पहिलो हाफमा छौँ। हामी पहिलो हाफको प्रारम्भिक चरणमा छौँ। मौका पाउने प्रयासमा देख्छौँ हामी यति बेला यहाँनिर प्रयासरत थिए नमुनाका प्लेयर शम्भु मगरको प्रयासमा विफल भएको हामी देख्छौँ दर्शकले। नमुना मौका बनाउने प्रयासमा यति बेला देख्छौँ हाम्रो क्रस सन्तु रेखाको क्रस पासलाई सेट गरेका थिए तर हामी किपिङको कन्ट्रोलमा बल देखेका थियौँ दर्शकबिन। हार्डबल थ्रो गर्ने मौका मिलेको छ आजको टिम आयोजकलाई। हामी देख्दैछौँ दर्शकबिन हामी खेलको पहिलो हाफमा छौँ। पहिलो हाफको हामी प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक अवस्थामा छौँ यति बेला। दुवै टिम खेल मैदानमा आफ्नो टिमलाई विजय बनाउनको निम्ति सङ्घर्षरत प्रयासरत अवस्थामा हामी देख्छौँ दर्शकबिन। थ्रोबल फल थ्रोबल गर्ने मौका मिलेको छ नमुना युवा क्लबलाई। नमुनाको कन्ट्रोलमा बल हामी नमुनाको कन्ट्रोलमा बल देख्छौँ यति बेला। हाम्रो तालमेलका साथ बल अगाडि बढाउने क्रममा देख्छौँ हामी यति बेला। नमुना युवा क्लब मौका बन्न सक्ने सम्भावना थियो तर हामी यहाँ किपिङ रमेश गिरीको कन्ट्रोलमा बल देख्छौँ। हामी छौँ आजको खेलको पहिलो खेल यथेच्छ रूपमा हेरिरहेका छौँ। आयोजक बी भर्सेस नमुना युवा क्लब शुक्रबार बिच भइरहेको आजको यस पहिलो खेल हामी पहिलो हाफमा छौँ। यो घडीसम्म आइपुग्दा कुनै पनि टिमले कुनै पनि गोल गर्न सकेको छैन। दुवै टिम गोल गर्न प्रयासरत सङ्घर्षरत छौँ हामी खेल मैदानमा। मौका बन्न सक्ने सम्भावना थियो यहाँनिर आयोजक बीको निम्ति हामी देख्दैथ्यौँ दर्शकबिन र त्यो सम्भावना आयोजक बीको बसबाट हामी उम्किएको देख्दछौँ। अझ थ्रो गर्दै थ्रोबल फल भएको हामी देख्दछौँ। फेरि पनि थ्रोबल फल भएको हामी देख्दछौँ। पुनः चान्स मिलेको छ आयोजक बीलाई बल थ्रो गर्ने। फेरि थ्रोबल फल भएको देख्छौँ हामी। सन्देश मगरको डबल फल हामीले यहाँ देखेका थियौँ दर्शकबिन। प्रहार गर्ने तयारीमा देख्छौँ हामी आइसकेका प्लेयर मनदीप गिरी। मनदीप गिरी फल प्रहार गर्ने तयारीमा यति बेला हामी देख्छौँ आइसकेका प्लेयर। कन्ट्रोलमा बल हामी यति बेला देख्छौँ प्रयासरत देख्छौँ यति बेला दुवै टिम खेल मैदानमा। हर्बल थ्रो गर्ने मौका एनआरसीलाई। एनआरसीका प्लेयर हर्बल थ्रो गर्दै थिए हामी देख्दछौँ।
दर्शकले आजको पहिलो खेल हामी पहिलो हाफमा छौँ। जुन खेल भएछ आज बी वर्सेस नमुना युवा क्लब बीच शुक्रबार बीच भइरहेको हामी देख्दछौँ। हाम्रो सेतो जर्सीमा हामी व्हाइट जर्सीमा नमुना युवा क्लबको प्लेयरलाई देखेको छौँ भने नीलो जर्सीमा आज बीका प्लेयरलाई हामी देखेको छौँ। दर्शकले खेलको पहिलो हाफमै छौँ। कुनै पनि टिमबाट कुनै पनि टिम विरुद्ध कुनै पनि गोल हुन सकेको छैन। दुवै टिम प्रयासरत अवस्थामा देख्छौँ हामी यति बेला खेल मैदानमा। रमेश गिरीको कन्ट्रोलमा बल देख्छौँ हामी यति बेला। मौका बनाउने प्रयासमा मौका बन्न सक्छ नमुना युवा क्लबका प्लेयर टिम क्याप्टेन सन्तुरेका मगरद्वारा भर्खरै आज बीको विरुद्ध सफल एक गोल गरेको छ। दर्शकले हामी देखेको छौँ टिम क्याप्टेन सन्तु रहेका मगरले आफ्नो टिमको तर्फबाट आज बी विरुद्ध सफल एक गोल गरेको छ। दर्शकले हामी देख्दछौँ हामी खेलको लगभग प्रारम्भिक चरणमै छौँ। खेल मैदानमा दुवै टिमका खेलाडीहरू आफ्नो टिमलाई विजय बनाउनको निम्ति सङ्घर्षको अवस्थामा देख्छौँ, प्रयासरत अवस्थामा देख्छौँ। फेरि पनि त्यहाँ मौका बन्न सक्ने सम्भावना थियो एनआइसीको निम्ति, तर त के फल भएछ दर्शकले हामी देख्दछौँ। र फलको प्रहार गर्ने मौका मिलेको छ एनआइसीलाई। एनआइसीको निम्ति एउटा सुसंगत वातावरण बन्न सक्ने हामी सम्भावना देख्छौँ, किनभने फल पोलदेखि नजिकैको क्षेत्रमा हामी भएको देख्छौँ यति बेला। र फल प्रहार गर्ने तयारीमा देख्छौँ यति बेला हामी एनआइसीका टिम। दर्शकबिन यति बेला तपाईँहरू नेपाल तरुण दल माइनपा इलामको प्रमुख आयोजना तथा मोबाइल एकता क्लब मोबाइल इलामको सह आयोजनामा सञ्चालित नेपाल आइस प्रथम महामाई खुल्ला नकआउट पुरुष तथा महिला गोल्ड कप 2077 को आजको यस पहिलो खेल प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ आदरणीय दर्शकले। जुन खेल भइरहेको छ आज टी वर्सेस नमुना युवा क्लब शुक्रबार। हामी व्हाइट जर्सीमा नमुना युवा क्लबका प्लेयरलाई देख्दछौँ भने नीलो जर्सीमा हामी आज बीका प्लेयरलाई देख्दछौँ दर्शकबिन। केही समय अगाडि एनआरसीका प्लेयरले आज विरुद्ध सफल एक गोल गरेको छ। नमुना युवा क्लबका टिम क्याप्टेन सन्तुरेका मगरद्वारा आज बीको विरुद्ध सफल एक गोल गरेका थिए भने आज बीको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन। प्रयासरत अवस्थामा देख्छौँ फेरि पनि सम्भावना हामी देख्छौँ यति बेला सम्भावना थियो जमिन दर्शकबिन एनआरसीको निम्ति सन्तुरेका प्रयासरत प्रयासरत अवस्थामा देख्छौँ भने हामी आज फेरि आफ्नो टिमलाई रक्षा गर्नको निम्ति खेल मैदानमा सङ्घर्षरत अवस्थामा देख्छौँ यति बेला। प्रभावित प्रहार खगेन्द्र मगरको हामी देख्दछौँ एनआइसीको तर्फबाट। हामी यहाँ देख्दछौँ दर्शकले अहिले भर्खर एनआइसीको निम्ति एउटा गोल्डन चान्स थियो र सो चान्स हामी एनआइसीको बसबाट हामीले उम्केको देख्यौँ।
एनएससीको तर्फबाट सफल एक गोल भएको छ भने आयोजक दुईबाट कुनै पनि गोल हुन सकेको छैन। हामी खेलको पहिलो हाफमै छौँ र सो हिसाबले हेर्दाखेरि आयोजकको टिमले त्यति साह्रो हतोत्साहित हुनुपर्ने अवस्था हामी यहाँ देख्दैनौँ। हामी खेलको पहिलो हाफमै छौँ। मौका बनाउने प्रयासमा थिए त्यहाँ आज दुईका प्लेयर गिटीको कन्ट्रोलमा बल हामीले देखेका थियौँ दर्शकबिन। त्यही पनि एनएससी त्यहाँ अफसाइड भएको हुनसक्छ दर्शकबिन। बल प्रहार गर्ने मौका आयोजक बीलाई आयोजक टिमलाई। आयोजक टिम बल प्रहार गर्दै एनवाइसको बल अगाडि बढाउने क्रममा हामी यति बेला देख्छौँ भने आयोजक आफ्नो टिमलाई रक्षा गरे प्रयासमा हामीले देख्दैथ्यौँ। अनि आजको पहिलो खेल आयोजक भर्सेस हाम्रा युवा क्लब शुक्रबार बिच भइरहेको खेल हामी प्रत्यक्ष रूपमा हेरिरहेछौँ दर्शकबिन। बल आउट आउट थ्रो गर्दै हाम्रा युवा क्लबको प्लेयर नमुना मौका बनाउने प्रयासमा देख्छौँ यहाँनिर हामी। बल ह्यान्ड सम्भवतः यहाँबाट प्रहार गर्ने मौका मिलेको छ एनआरसीलाई। एनआरसीको निम्ति फेरि पनि यहाँ एउटा वातावरण एउटा बोर्डिङ चान्स सुनौलो वातावरण बनाउने मौका मिलेको छ एनआरसीलाई हामी यहाँ देख्दछौँ दर्शकबिन। हामी त्यहाँनिर प्रहार गर्ने तयारीमा देख्छौँ एनआरसीका प्लेयर। मौका बनाउने प्रयासमा एनआरसीको टिमलाई देखिन्छ यहाँ थियो बेला भने अझै पनि एनआरसीको कन्ट्रोलमा बल एनआरसी प्रहार हाम्रो त आगेभन्दा बाहिर गएको हामी देख्छौँ। सन्त मगरको प्रहार एनआरसीको प्लेयर दर्शकबिन यति बेला हामी युट्युब च्यानल मेरो नेपाल टिभी तथा डिजिटल टिभी नेपालद्वारा प्रत्यक्ष प्रसारण भइरहेको आजको यस गोल्ड कपको पहिलो खेल आयोजक भर्सेस नमुना युवा क्लब बिच भइरहेको खेल हेरिरहेका छौँ आदरणीय दर्शकबिन। र खेलको पहिलो हाफ समाप्त भइसकेको विषय हामी यति बेला सुन्दैछौँ दर्शकबिन। केही मिनटको विश्राम खेलको दोस्रो हाफ पुनः सञ्चालन भइसकेको छ दर्शकबिन। हामी देख्दछौँ खेल मैदानको दक्षिणी पोलमा यति बेला हामी आज बिना देख्छौँ भने खेल मैदानको उत्तरी पोलमा हामी एनआइसीका प्लेयरलाई देख्दछौँ। व्हाइट जर्सीमा हामी एनआइसी शुक्रबारका प्लेयरलाई देख्न पाउँदछौँ भने दर्शक पनि यति बेला हामी नीलो जर्सीमा आज बीका प्लेयरहरूलाई देख्दछौँ। यस पश्चात हुने आजको दोस्रो खेलले दुवै टिमलाई हामी तयारी अवस्थामा रहिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। र कर्नरबाट प्रहार गर्ने मौका मिलेको छ यति बेला एउटा चान्स मिलेको छ एनआरसीलाई। हामी त्यहाँ देख्दछौँ एनआरसीका प्लेयर कर्नरबाट प्रहार गर्दै मौका पाउने प्रयासमा थिए एनआरसीका प्लेयर। सम्भावना बनाउन सक्ने वातावरण थियो एनआरसीको निम्ति। यति बेला आयोजक दललाई तीव्र गतिमा अगाडि बढाउँदै प्रयासरत देख्छौँ हामी यति बेला आयोजकका प्लेयर सङ्घर्षरत थिए। बढी आउट अफ कन्ट्रोल हामी देख्छौँ त्यहाँनिर। प्रहार गर्ने मौका मिलेको छ आयोजकलाई।
संभवतः आजको एउटा दर्शकले हामी त्यहाँ के अलिकति अन्यलता महसुस गर्छौँ यति बेला। त्यहाँनिर फलबल प्रहार गर्ने मौका मिलेछ आयोजकलाई। आयोजकको निम्ति यहाँ मौका बन्न सक्छ दर्शकले हामीले हेरिरहँदाखेरि। प्लेयर सब्स्टिट्युट आयोजकका प्लेयर जर्सी नम्बर 5 खेल मैदानबाट बाहिरिँदै जर्सी 3 को हामी खेल मैदानभित्र प्रवेश देख्दछौँ यति बेला। कुमार लिम्बूको प्रवेश सन्देश मगर खेल मैदानबाट बाहिरिँदै आयोजकका प्लेयर हामी देख्दछौँ। आयोजकको निम्ति एउटा यो सुनौलो बाटो बन्न सक्छ यहाँनिर। अब प्रहार गर्दै डाइरेक्ट पोल प्रहार गरेका थिए र आफ्नो टार्गेट भन्दा थोरै आकाशिएको हामी देख्छौँ। आयोजकका प्लेयर हेम लिम्बूको प्रहार बल अगाडि बढाउँदै यति बेला प्रयासरत थिए तर विफल बनाइदिएका छन् हामी देख्दछौँ दर्शकले। पहिलो खेलको दोस्रो हाफमा छ यति बेला। दोस्रो हाफको हामी प्रारम्भिक चरणमा छौँ, सुरुवाती अवस्थामा छौँ यति बेला। आदरणीय दर्शकले एनआइसीले आयोजक विरुद्ध सफल एक गोल गरेको छ भने आयोजकको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन दर्शकले। मौका बन्न सक्छ आयोजकको निम्ति एउटा सुनौलो मौका थियो। सम्भावित प्रयास थियो आयोजकका एक टिमका प्लेयर बललाई कन्ट्रोल गर्दै थिए। हामी देख्दछौँ दर्शकले जितपुर 9 निवासी वाटा राजेश थापा मगरज्यूलाई मञ्चमा उपस्थित भई आसन ग्रहण गरिदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। जितपुर 9 निवासी श्री वाटा श्री राजेश थापा मगर तपाईँलाई मञ्चमा उपस्थित भई आसन ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। दर्शकले यति बेला हामी यस वर्ल्ड कपको आजको पहिलो खेल प्लेयर सब्स्टिट्युट हुने कुरा छ। त्यहाँनिर प्रतिस्थापन जर्सी नम्बर 8 खेल मैदानबाट बाहिरिँदै र जर्सी नम्बर 5 को हामी खेल मैदानभित्र प्रवेश देख्छौँ यति बेला। आयोजकका टिम र यस पछाडिको दोस्रो खेल फेरि पनि प्लेयर सब्स्टिट्युट हामी देख्दछौँ। जर्सी 3 खेल मैदानबाट बाहिरिँदै र जर्सी 8 खेल मैदानभित्र प्रवेश नमुना युवा क्लबका प्लेयर सब्बु मगर खेल मैदानबाट बाहिरिँदै त्यतिखेर कुलदीप लिम्बूको हामी खेल मैदानभित्र प्रवेश देख्छौँ यति बेला। यस पछाडि आजको दोस्रो खेल रहनेछ सिक्ताली वर्सेस शिवशताक सिद्धोस माइदर बीचको खेल रहनेछ र दुवै टिमलाई तयारी अवस्थामा रहिदिनु हामी अनुरोध गर्दछौँ। एनवाइसीको सम्भावित प्रहार थियो त्यहाँनिर। हामी त्यहाँ बल कर्नर भएको देख्दछौँ दर्शकले। जस्तो कर्नरको प्रहार गर्ने मौका मिलेको छ एनवाइसी शुक्रबारेलाई। एनवाइसी शुक्रबारेको निम्ति एउटा सुनौलो मौका बन्न सक्छ यहाँ हामी देख्दछौँ दर्शकबिन प्रयासरत थिए। गोल्डन च्यास आफ्नो बसभन्दा अलिकति टाढिएको हामी देख्दछौँ यति बेला।
खेलाडी प्रतिस्थापन आयोजक एक तर्फबाट आयोजक बीको तर्फबाट जर्सी 10 खेल मैदानबाट बाहिरिँदै जर्सी 10 आयोजकको टिम खेल मैदानबाट बाहिरिँदै र जर्सी 9 को हामी खेल मैदानभित्र प्रवेश देख्छौँ। आयोजकका प्लेयर डिगल कार्की खेल मैदानबाट बाहिरिँदै प्रयासमा फेरि पनि हामी त देख्दथ्यौँ आजको पहिलो खेल आजको यस गोल्ड कपको पहिलो खेल जुन आयोजक बी भर्सेस नमुना युवा क्लब शुक्रबार बीच भएको हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ र हामी व्हाइट जर्सीमा नमुना युवा क्लबका प्लेयरलाई दिएको छौँ भने निलो जर्सीमा हामी आयोजक बीका प्लेयरलाई दिएको छौँ। अनि खेलको दोस्रो हाफ पर्छ यति बेला हेर्नुहोस् आयोजक बीले सबैले गोल गरेका छ भने आयोजकको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन। गोल अग्रस्थानमा देख्छौँ हामी बल गर्न भएको हामी देख्छौँ र कर्नर बल प्रहार गर्ने भएको आयोजकको निम्ति एउटा मौका बनाउने या बाटो बनाउन मिलेको छ। दर्शकले कर्नर बल प्रहार गर्ने तयारीमा देख्छौँ हामी आजका प्लेयर कर्नर बल प्रहार गर्दै आजका प्लेयर मौका बनाउने प्रयासमा हामी देख्दछौँ। मौका देख्छौँ सम्भावित प्रहार आजको तर्फबाट आजका प्लेयरले मौका बनाउन तर बललाई बचावट दर्शक यहाँनिर दुवै टिमका प्लेयरले एकदमै जोस र छागरको साथ उत्साह गर्न तरिकाले आफ्नो खेललाई प्रस्तुति दिइरहेका छन् हामी देख्दछौँ। अझै पनि आजको कन्ट्रोलमा बल प्रहार अझै पनि मौका बन्न सक्ने सम्भावना थियो तर हामी किपिङको कन्ट्रोलमा बल देख्छौँ। दर्शकले किपिङ डेभिड रालको कन्ट्रोलमा बल हामीले देख्यौँ। आजको निम्ति यहाँ साँच्चै एउटा गोल्डन चान्स थियो गोल गर्नको निम्ति दर्शकले हामीले देखिरहँदाखेरि तर विफल बनाइदिएका छन् एनएफसीका प्लेयरले। एनवाइसीको कन्ट्रोलमा बल हामी देख्छौँ यति बेला अफसाइडको फ्ल्याग देख्छौँ हामी त्यहाँ दर्शकबिन श्रेष्ठको अफसाइड देख्छौँ हामीले र त्यो अफसाइड गोल प्रहार गर्ने मौका मिलेछ आज बीलाई। यस पश्चात हुने आजको पुनः दोस्रो खेल सितली भर्सेस शिवसद आशिष 10 माइदर बीच रहनेछ आजको दोस्रो खेल। आदरणीय दर्शकबिन दुवै टिमका प्लेयरहरूलाई एकदम तयारी अवस्थामा रहिदिन पनि हामी अनुरोध गर्दछौँ।
दर्शकबिन थिए ह्यान्डबल प्रहार गर्ने मौका मिलेको छ एनओसीलाई एनओसीका प्लेयर ह्यान्डबल प्रहार गर्दै अब साइडमा प्रहार गर्ने मौका आइजकलाई आजको कन्ट्रोलमा बल लगाउने क्रममा हामी देख्दैछौँ यति बेला आजका प्लेयरलाई रियाज रफ्ती आजका प्लेयर यस पछाडि खेल हिजोले फुटबल क्लब वर्सेस शिव सुदासी मैदान बिच रहनेछ दुवै टिमलाई तयारी अवस्थामा रहेको हामी अनुरोध गर्दछौँ र दर्शकबिन यति बेला हामी आजको पहिलो खेल जुन आयोजक बी वर्सेस नमुना युवा क्लब बिच भइरहेको प्रत्यक्ष रूपमा हेरिरहेको छौँ र खेलको पहिलो हाफ समाप्त भइसकेको छ यति बेला हामी खेलको दोस्रो हाफमा छौँ शिव सुदासी मैदानका टिम म्यानेजर हाम्रो सम्पर्कमा यथाशीघ्र उपस्थितिको निम्ति हामी अनुरोध गर्दछौँ प्रयासरत आयोजक निम्ति भगवान एउटा वातावरण हामी देख्दै थियौँ र वातावरण आजको बसबाट हामी चालुको हामी देख्दछौँ दर्शकबिन यति बेला दिवसका टिम माइधर टिमका टिम म्यानेजर तपाईँ जो कोही हुनुहुन्छ यथाशीघ्र हाम्रो सम्पर्कमा उपस्थितिको निम्ति हामी अनुरोध गर्दछौँ दर्शकबिन खेलको यो घडीसम्म आयोजक नमुना युवा क्लब शुक्रबारले आयोजक बी विरुद्ध सफल एक गोल गरेको छ भने आयोजक बी हामी खेल मैदानमा गोल गर्न संघर्षरत अवस्थामा देख्छौँ हामीले खेल हेरिरहँदाखेरि आयोजक टिमलाई पनि मौका नमिलेको त होइन तर त्यो सुनाउने मौकालाई सही सदुपयोग गर्न नसकेका हामी देख्दैछौँ दर्शकबिन आजको कन्ट्रोलमा बल प्रयासमा देख्छौँ हामी आजको प्लेयर यति बेला भक्क बनाउने प्रयासमा थिए आजको प्लेयर तर बचाउट गरेको छ एनओसीका प्लेयर सिफाइड एनओसीका प्लेयरले आफ्नो टिमको निम्ति बचाउट गरेका छन् आउट बल थ्रो गर्ने मौका मिलेको थियो आजकलाई अफसाइड रहेको हामी त बुझ्दछौँ जस्तै फायरको अफसाइड आज बिगत प्लेयर जसो बल प्रहार गर्ने मौका मिलेको छ एनओसीलाई एनओसीका प्लेयर अफसाइड बल प्रहार गर्दै हामी त देख्दछौँ दर्शकबिन आइजोको कन्ट्रोलमा बल हामी आज टिम प्रयासरत अवस्थामा देख्छौँ यति बेला खेल मैदानमा भने एनओसीलाई पनि हामी आफ्नो टिमलाई रक्षा गर्ने सङ्घर्षमा देख्छौँ खेल मैदानमा यति बेला दर्शकबिन यति बेला हामी आयोजक बी भर्सेस नमुना युवा क्लब शुक्रबार बिच भइरहेको प्रत्यक्ष खेल हेरिरहेको छौँ भक्कबाउने प्रयासमा हामी यहाँ देख्दछौँ यति बेला सम्भावना बन्न सक्छ यहाँनिर दर्शकबिन हामी सेतो जर्सीमा नमुना युवा क्लब शुक्रबारको प्लेयरलाई देख्दछौँ भने आएको दर्शकबिन हामी निलो जर्सीमा आयोजक बीका प्लेयरलाई देखेको छौँ र दर्शकबिन यति बेला हामी खेलको पहिलो हाफमा छौँ माफ गर्नुहोला दोस्रो हाफमा छौँ र खेलको यो घडीसम्म आइपुग्दा एनवाइसी शुक्रबारले आयोजक विरुद्ध सफल एक गोल गरेको छ भने आयोजकको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन दर्शकले
Tapi यस पछाडिको खेल रहनेछ सुधा सतासी माइदार भर्सेस सिद्धली फुटबल क्लब बिचको रहनेछ। दुवै टिमले तयारी अवस्थामा दिनु हुन पनि हामी अनुरोध गर्दछौँ। यति बेला एनआरसीको कन्ट्रोलमा बल हामी देख्छौँ। एनआरसी बल अगाडि बढाउने क्रममा एनआरसी हामी सेतो दर्शनमा देख्दछौँ भने ध्रुव दर्शनमा निलो दर्शनमा हामी आजको टिमलाई देख्दछौँ। यति बेला सबैदेखि हामी म त दर्शक पनि हामी चाहिँ अफसाइड भएको बुझ्दछौँ र सोभर प्रहार गर्ने मौका मिलेको छ आइजको प्लेयरलाई। आइजका प्लेयर मौका बनाउने प्रयासमा हामी देख्छौँ। यहाँ दर्शक प्रयासरत थिए। उहाँको पहिलो प्रयास अनि दोस्रो प्रयास दुवै प्रयास असफल भएको हामी देख्दछौँ दर्शकले। यस पछाडि हुने आजको दोस्रो खेल रहनेछ शिवा 87 माइदार भर्सेस सिद्धली फुटबल क्लब। दुवै टिमका प्लेयरहरूलाई हामी तयारी अवस्थामा रहेको अनुरोध गर्दछौँ। आफ्नो टिमको दुवै टिमको नावली पनि हामीलाई उपलब्ध गराउनको निम्ति अनुरोध गर्दछौँ। र यति बेला दर्शक पनि हामी आयोजक भर्सेस एनआइसी नमुना युवा क्लब शुक्रबार बीच भइरहेको खेल प्रत्यक्ष रूपमा हेरिरहेको छौँ। एनआइसी मौका बनाउने प्रयासमा तर बचाउट गरेका छन् आइजका प्लेयर। आउटबल थ्रो गर्ने मौका हामी आइजका प्लेयरलाई देख्दछौँ। आइजका प्लेयर क्याप्टेन अर्जुन लकान्द्री आइजको फ्रन्ट रोमा बल हामी देख्दैछौँ दर्शक मौका बन्न सक्छ। यहाँ मौका बन्न सक्छ आइजको निम्ति किपिङ डेभिड राईको कन्ट्रोलमा बल देख्छौँ हामी यति बेला। एनआइसीका किपिङ हामी अफसाइड देख्दछौँ दर्शक त्यहाँनिर हाम्रा युवा क्लबका प्लेयर कुलदीप लिम्बूको अफसाइड हुन सक्छ सम्भवतः। र सोभर प्रहार गर्ने मौका मिलेको छ आइजकलाई। हामी त तयारीमा देख्छौँ। इन्द्र सेन्चुरीको प्रहार आजको तर्फबाट प्रयासरत छन् हामी त देख्छौँ यति बेला। आजका प्लेयर प्रयासरत थिए तर विफल बनेका छन् विकल कार्की। आउटबल थ्रो गर्ने मौका आजकलाई। अझ मौका बनाउने प्रयास हामी त देख्दछौँ आजकलाई। र आफ्नो टिमको बाद आफ्नो टिमलाई रक्षा गरेका छन् एनआइसीका प्लेयरले। बल आउट देख्छौँ यति बेला। आउटबल थ्रो गर्ने मौका आजकलाई देख्छौँ हामी यति बेला। यहाँनिर दर्शकबिन आज टिमको निम्ति एउटा यहाँनिर गोल गर्न सक्ने वातावरण बन्न सक्छ। अझै पनि मौका बन्न सक्छ यहाँ दर्शकबिन। हामी एनआइसीका प्लेयर जति टुक्कमा हामी ह्यान्डबल देख्दछौँ। अनिल मगरको हामी
त्यसैले चाहिँ एनएससीको प्लेयर अनिल मगरको ह्यान्डबल प्रहार गर्ने मौका मिलेको छ आयोजकलाई। आयोजकको निम्ति एउटा सुनौलो मौका गोल गर्ने आयोजकका प्लेयर सर्फेसको मन्दिर गिरीको प्रहार दर्शकबिन सफल मैदानी गएको छ। यति बेला दुवै टिम एक गोल यानि कि बराबरी अवस्थामा पुगेको छन्। हामी खेलको दोस्रो हाफमा छौँ यति बेला। आजको पहिलो खेल जुन खेल आयोजक बी भर्सेस नमुना युवा क्लब शुक्रबार बीच भइरहेको खेल हामी प्रत्यक्ष रूपमा हेरिरहेको छौँ दर्शकबिन। दुवै टिम एक गोलको बराबरीमा छन् यति बेला। आयोजकको प्लेयर जसिठ्यो मन्दिर गिरीले आफ्नो सुनौलो मौकालाई सही सदुपयोग गरेका छन् दर्शकबिन हामी देख्दछौँ। थ्रो गर्ने मौका चान्स पनि आयोजकलाई फल हामी देख्दछौँ। दुवै टिम यति बेला आफ्नो टिमलाई विजय बनाउने सङ्घर्षमा देख्छौँ हामी खेल मैदानमा। दर्शकबिन मौका बनाउने प्रयासमा हामी एनवाइसीलाई देख्छौँ भने आफ्नो टिमलाई दर्शकबिन अफसाइड देख्छौँ त यति बेला। एनएससीका प्लेयर र सोभर प्रहार गर्ने मौका आयोजकका प्लेयरलाई। आयोजक बल अगाडि बढाउने क्रममा सङ्घर्षमा देख्छौँ हामी यति बेला। आयोजकका प्लेयर अलिकति बुढी चान्स थियो दर्शकबिन। सुनौलो मौका थियो आज टिमको निम्ति। छिट्टो आजका प्लेयर कमल लगाउने प्रयासरत थिए सङ्घर्षरत थिए खेल मैदानमा तर त्यो आफूले पाएको मौकालाई सही सदुपयोग गर्न सकेन दर्शकबिन। एनआइसी मौका बनाउने प्रयासमा मौका बन्न सक्छ एनआइसीको निम्ति दर्शकबिन। हामीले ओरिरहँदाखेरि चान्स थियो एनआइसीको निम्ति तर त्यो चान्सलाई त्यो मौकालाई एनआइसीका प्लेयरले सही सदुपयोग गर्न सकेन दर्शकबिन हामी देख्दछौँ। दुवै टिम यति बेला दोस्रो जागरको साथ आफ्नो खेललाई खेल मैदानमा प्रदर्शन प्रस्तुत गरिरहँदा खेलको सम्पूर्ण समय समाप्त भयो। प्रयास सुधार गर्ने तयारीमा देख्छौँ हामी एनएससीका प्लेयर रमेश गिरी हामी तयारी अवस्थामा देख्छौँ। बल सफल भएको देख्छौँ हामी एनएससीका प्लेयर जर्सी 17 को प्रहार थियो हामी सफल देख्छौँ दर्शकबिन। अब भारतले सुट गर्ने मौका मिलेको छ मौका मिल्छ अब आयोजक बीका प्लेयरलाई। आयोजक बीका प्लेयर जति 13 हेमलिम्बो हमेशा सुट गर्ने तयारीमा देख्छौँ। डेभिड राई हेमलिम्बोको प्रहार सफल बनाउँछ दर्शकबिन। अब फालो रहनेछ 5 सुट गर्ने एनएससी युवा क्लबको प्लेयरलाई हामी देख्दैछौँ। एनएससी युवा क्लबका प्लेयर
पेनाल्टी सुट गर्ने जर्सी 8 हामी त तयारी अवस्था देख्दछौँ किपिङ आजको किपिङ रमेश गिरी एनएससीका प्लेयर जर्सी 8 द्वारा यहाँ पेनाल्टी सुट गर्ने तयारी देख्छौँ हामी हाम्रो यो क्लबको प्लेयर जर्सी 8 का प्लेयरलाई पेनाल्टी सुट सफल भएको हामी देख्दछौँ अब पालो रहेछ आजका प्लेयरलाई आजको दोस्रो खेल जुन सितली फुटबल क्लब भर्सेस शिवसदाक्ष मायादव बीच रहनेछ दुवै टिम सम्भवतः यति बेला तयारी अवस्थामा छन् हामी विश्वस्त छौँ दुवै टिमको नाउली हामी पेनाल्टी सुट गर्ने तयारीमा देख्छौँ आजका प्लेयर इन्द्रसिंह चुडी किपिङ डेभिड राई इन्द्रसिंह चुडीको प्रहार सफल बनेको छ हामी देख्दछौँ दर्शकबिन दुवै टिमले दुवैवटा बल किक गरेको छ भने दर्शकबिन दुवै टिमको सम्पूर्ण बलहरू सफल हामी देख्दछौँ दुवै टिम यति बेला बराबरी अवस्थामा हामी देख्दछौँ पालो रहेको छ एनएससी युवा क्लबको प्लेयरलाई पेनाल्टी सुट गर्ने तयारीमा हामी त्यहाँ देख्दछौँ एनएससीका प्लेयर सन्तु राईका टिम क्याप्टेन र हामी आजको किपिङ रमेश गिरीलाई पनि हामी तयारी अवस्था देख्छौँ सन्तु राईको प्रहार आफ्नो टिमको तर्फबाट सफल बनेको दर्शक सन्तु राईको प्रहार पनि पालो रहेको छ पेनाल्टी सुट गर्ने पालो आरजेपी का प्लेयरलाई र आरजेपी का प्लेयर हामी त्यहाँ पेनाल्टी सुट गर्ने तयारीमा देख्छौँ किपिङ डेभिड राईलाई पनि हामी त्यहाँ तयारी अवस्था देख्छौँ दर्शकबिन दुर्भाग्य आजका टिम क्याप्टेन अर्जुन लकान्द्रीको प्रहार आफ्नो टार्गेट भन्दा आकाशिएको हामी देख्दछौँ त्यहाँनिर दर्शकबिन आरजेपीको तर्फबाट टिम क्याप्टेन अर्जुन लकान्द्रीको प्रहार आफ्नो टार्गेट भन्दा बाहिरको हामी देख्दछौँ दर्शकबिन दुवै टिमले 3वटा बल किक गरेका छन् 3वटा बल किक गर्दाखेरि नमुना युवा क्लबको 3वटा बल सफल छ हामी देख्दछौँ दर्शकबिन भने आज बी एउटा बल भर्खरै हामीले असफल भएको देख्छौँ दर्शकबिन यो हिसाबले हेर्दाखेरि एनवाइसी एक गोलले अग्रस्थानमा हामी देख्दछौँ पेनाल्टी सुट गर्ने पालो एनएससीलाई किपिङ रमेश गिरी सफल भएको छ एनएससीको प्लेयर जर्सी 19 अमिर मगरको प्रहार आफ्नो टिमको निम्ति आरजेपी विरुद्ध
बालो रहनेछ आजका प्लेयरलाई पेनाल्टी सुट गर्ने। आयोजक प्लेयर कुमार लिम्बू माफ गर्नु होला। हामी त्यहाँ पेनाल्टी सुट गर्ने तयारीमा देख्छौँ। प्रहार पनि पालो रहेछ नमुना यो क्लबका प्लेयरलाई। नमुना यो क्लबका प्लेयर हामी त्यहाँ सुशान्त मगर जारी अवस्थामा देख्छौँ पेनाल्टी सुट गर्ने। नमुना यो क्लबको तर्फबाट भने आफ्नो टिमलाई रक्षा गर्ने तयारीमा देख्छौँ हामी। किपिङ रमेश गिरी सुशान्त मगरको प्रहार आफ्नो टार्गेटभन्दा हामी बाहिरको दोष दर्शकले सुशान्त मगरको प्रहार अब पालो रहेछ आयोजकका टिमलाई पेनाल्टी सुट गर्ने। आफ्नो टिमलाई बचाउट गर्ने तयारी अवस्था देख्छौँ हामी। त्यहाँनिर एनएससीका किपिङ डेभिड ट्राई मन्दिर गिरी पेनाल्टी सुट गर्ने तयारी अवस्थामा देख्छौँ हामी। त्यहाँ आयोजक बीको तर्फबाट मन्दिर गिरीको प्रहार सफल गरेको आफ्नो टिमको निम्ति। दुवै टिमले जम्मा 5वटा बल सुट गरिसकेका छन् दर्शकले। र यति बेला दुवै टिमको तर्फबाट एउटा बल असफल। हामी बराबरी अवस्थामा देख्छौँ यति बेला दुवै टिम। एनआईसी का प्लेयर जोगेन्द्र मगर हामी पेनाल्टी सुट गर्ने तयारीमा देख्छौँ यति बेला। बल हामी सफल भएको देख्छौँ। आयोजक प्लेयर सुट गर्ने तयारीमा हामी देख्छौँ। त्यहाँनिर कमला कान्द्री सफल गरेको दर्शकले दुवै टिम बराबरी अवस्थामा हामी देख्छौँ यति बेला। अझै पनि दर्शकबिन एनआरसीका किपिङ सुट गर्दै आफ्नो टार्गेटभन्दा थोरै चुकेर हामी देख्दैछौँ यति बेला। डेभिड राई थोरै चुके आफ्नो टार्गेटभन्दा एनआरसीका किपिङ।
पालो यहाँ मौका मिलेको छ अब पालो रहेको छ आज दुईका प्लेयरलाई पेनल्टी सुट गर्ने मिलेको छ दर्शकले